Hello everyone, welcome to all of you in this channel. Today I am going to present the combined Harrod-Domar growth theory, which is very important. Before we start the Harrod-Domar growth model, it is very useful to know some basic concept about the basic terms like growth rate, capital output ratio, MPS, and other like full equilibrium condition of the economy. आज मैले तपाईहरुलाई Harrod-Domar ग्रोथ मोडलको बारेमा केही भन्न गइरहेको छु। त्यो भन्दा अगाडि यस मोडलमा प्रयोग भएका केही बेसिक टर्महरु जस्तै ग्रोथ रेटको बारेमा, क्यापिटल आउटपुट रेशियोको बारेमा, त्यसैगरी यो स्मल एस जसले हामी एमपीएस भन्छौं यसको बारेमा र टु सेक्टर इकोनोमी को फुल इक्विलिब्रियम कन्डिसन कस्तो हुन्छ यसको बारेमा बुझ्नुभयो भने धेरै नै सजिलो हुन्छ हामीहरुलाई। तपाईहरुले यसै च्यानलबाट सोलो स्वान ग्रोथ मोडलको कम्बाइन्ड भिडियो पनि मैले बनाइसकेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ, जुन तपाईहरुलाई उपयोगी हुन्छ भन्ने हिसाबले नै गरेको हो। त बिफोर स्टार्ट लेट्स कम टु नो अबाउट द सम बेसिक कन्सेप्ट व्हिच आर frequently used in Harrod-Domar growth model. First, growth rate. Growth rate is the rate of growth of output or income. Growth rate भनेको एक वर्षमा particularly in a year, एक वर्ष भित्रमा आउटपुट अथवा इन्कममा कति प्रतिशतले वृद्धि भयो भनेर हामीले बुझ्ने जुन एउटा टर्म छ त्यसलाई नै ग्रोथ रेट भनिन्छ। It is always expressed in percentage. यो जहिले पनि पर्सेन्टेजमा व्यक्त गरिन्छ। फर एक्जाम्पल, लेट द एक्जाम्पल दैट 2074 सालमा मानिन्यौ रियल जीडीपी चाहिँ हाम्रो 200 थियो र 2075 मा 250 थियो भने नाउ द ग्रोथ रेट इज के गरिन्छ भन्दाखेरि अहिलेको जुन ग्रोथ यो रियल जीडीपी छ ग्रोथ रेट निकाल्नको लागि त्यसमा प्रिभियस इयरको अंक राखेर यो प्रिभियस इयरकै अंकले डिभाइड गरेर 100 ले मल्टिप्लाई गर्ने र पर्सेन्टेजमा व्यक्त गरेपछि ग्रोथ रेट निकाल्न सकिन्छ र यस दिएको एक्जाम्पलमा 25% आएको छ जसलाई चाहिँ हामीले ग्रोथ रेट भनिन्छ। कहिलेको त भन्दाखेरि 2074 सालको ग्रोथ रेट चाहिँ 25% रहेछ भन्ने बुझ्यो। सो ग्रोथ रेट क्यान बी एक्सप्रेस्ड एज चेन्ज इन इन्कम अर आउटपुट होल अपन इन्कम अर आउटपुट, जसलाई डेरिभेटिभ टर्ममा लेख्दाखेरि dy by y which is implies growth rate यसरी प्राप्त हुन्छ। सिमिलरली क्यापिटल आउटपुट रेशियो जसलाई ब्रिफमा COR ले पनि हामीले भन्न सकिन्छ। क्यापिटल आउटपुट रेशियो इज द अमाउन्ट अफ क्यापिटल निडेड टु प्रोड्युस 1 युनिट अफ आउटपुट। यसको मतलब यो हो कि एक युनिट आउटपुट प्रोड्युस गर्नको लागि कति युनिट मात्रामा अथवा कति मात्रामा हामीलाई क्यापिटलको आवश्यक पर्छ त्यसलाई नै त्यो रेशियोलाई नै क्यापिटल आउटपुट रेशियो भनिन्छ। इट इज डिनोटेड बाइ चेन्ज इन स्टक अफ क्यापिटल होल अपन dy बाइ del y बाइ y भनेको चेन्ज इन आउटपुट अर इन्कम यसरी डिनोट गर्न सकियो। एक्जाम्पलमा हेर्दाखेरि लेट चेन्ज इन स्टक अफ क्यापिटल मानिलियौं 200 छ, यो चेन्ज इन स्टक अफ क्यापिटल 200 छ र चेन्ज इन आउटपुट अर इन्कम चाहिँ 100 छ भने क्यापिटल आउटपुट रेशियो 200 अपन 100 इक्वल्स टु 2 हुन्छ। दिस इम्प्लाइज दैट टु प्रोड्युस 1 युनिट अफ आउटपुट 2 युनिट अफ क्यापिटल इज निडेड भन्ने अर्थ लाग्छ। अर्थात् एक एकाइ उत्पादन गर्नको लागि हामीलाई 2 एकाइ बराबरको पुँजी चाहिन्छ भन्ने कुरा यो COR ले व्यक्त गर्दछ। Harrod-Domar ग्रोथ मोडलमा COR इज डिनोटेड बाइ स्मल v। यो स्मल v ले Harrod-Domar ग्रोथ मोडलमा चाहिँ COR भन्ने अर्थ लाग्छ र इट इज अल्सो कल्ड द एक्सिलरेटर कोफिसिएन्ट, यसलाई एक्सिलरेटर कोफिसिएन्ट पनि भन्ने गरिन्छ। त्यस्तै गरी द इक्विलिब्रियम कन्डिसन अफ द इकोनोमी क्यान बी डिफाइन्ड एज
हामी जतिसुकै बेला पनि सोलो स्वान मोडलमा होस् अथवा ह्यारोड-डोमर ग्रोथ मोडलमा होस्, यो इकोनोमी चाहिँ जहिले पनि इक्विलिब्रियममा हुन्छ भन्ने कुरा गर्छौँ। यो के हो त वास्तवमा, यो पनि बुझ्नु आवश्यक छ। मानिलिउँ इक्विलिब्रियम कन्डिसन अफ द इकोनोमी भनेको एग्रिगेट डिमान्ड इक्वल्स टु एग्रिगेट सप्लाई, यानि कि एडी इक्वल्स टु एएस भएको अवस्थालाई इक्विलिब्रियम कन्डिसन मानिन्छ इकोनोमीको। र इफ aggregate demand greater than aggregate supply, the economy is in the condition of inflation. Just reverse, if the aggregate supply is greater than aggregate demand, the economy is in recession. Inflation भनेको वस्तुको माग बढी भएको अवस्था हो भने रिसेसन भनेको मन्दीको अवस्था हो। यस्तो अवस्थामा वस्तु फालाफाल हुन्छ। मास्तिर चाहिँ वस्तुको माग बढी हुन्छ, तलतिर चाहिँ वस्तु फालाफाल हुन्छ, किनकि एग्रिगेट सप्लाई यहाँ बढी भएको अवस्था छ। हेर्नुहोस्, यसरी यो दुई अवस्थालाई बुझिसके पछाडि फर द टु सेक्टर इकोनोमी द इक्विलिब्रियम कन्डिसन क्यान बी एक्सप्रेस्ड एज एग्रिगेट डिमान्ड इक्वल्स टु एग्रिगेट सप्लाई, जुन चाहिँ इकोनोमीको इक्विलिब्रियम कन्डिसन हो। देन एग्रिगेट डिमान्डभित्र के पर्छ त भन्दाखेरि कन्जम्सन प्लस इन्भेस्टमेन्टलाई एग्रिगेट डिमान्ड भन्न सकियो, इक्वल्स टु कन्जम्सन प्लस कन्जम्सनबाट बाँकी रहेको जुन सेभिङ छ, जसलाई हामी एमपिएस पनि भन्छौँ, यो भनेको सेभिङ रेट हो, स्मल यसलाई डिनोट गरिन्छ, त्यसमा चाहिँ एग्रिगेट सप्लाई पर्यो। अब यो सी र यो सी कटिसके पछाडि आई इक्वल्स टु एस, यानि कि इन्भेस्टमेन्ट इक्वल्स टु सेभिङ भएको अवस्था नै दिस मिन्स फर द इक्विलिब्रियम अफ द इकोनोमी इन्भेस्टमेन्ट इक्वल्स टु सेभिङ। यदि इन्भेस्टमेन्ट सेभिङसँग बराबरी भएको अवस्था नै इकोनोमीको इक्विलिब्रियम अवस्था हो। सो इफ द इकोनोमी टु बी केप्ट इन इक्विलिब्रियम, द लेभल अफ इन्कम सुड बी इन्क्रिज बाई द रेट अफ एस बाई भी, जुन यो हामीले क्यापिटल एस बाई भी को दरमा चाहिँ यो इकोनोमीको इक्विलिब्रियम कन्डिसन हुनको लागि एस बाई भी को दरमा के गर्नुपर्ने रहेछ त भन्दाखेरि इन्कम चाहिँ इन्क्रिज हुनुपर्छ, अनि मात्रै इकोनोमी चाहिँ जहिले पनि स्टेट इक्विलिब्रियममा हुन्छ भन्ने अर्थ लाग्छ। यो स्मल एस भनेको मार्जिनल प्रोपेन्सिटी टु सेभ अथवा जसलाई सेभिङ रेट पनि भनिन्छ। यति बुझेपछि तपाईँहरूले यहाँ बुझ्नुपर्ने कुरा, यो भी भनेको जसलाई स्मल भीले डिनोट गरिएको छ, यो भनेको क्यापिटल आउटपुट रेसियो भयो, जसलाई एक्सेलरेटर प्रिन्सिपलमा एक्सेलरेटर कोएफिसिएन्ट पनि भनिन्छ। त्यस्तै गरेर यो स्मल एस भनेको चाहिँ एमपिएस भयो, यो भनेको एमपिएस हो भने स्मल भी भनेको सिओआर हो। यो दुईटा टर्मको सम्बन्ध नै ह्यारोड-डोमर ग्रोथ मोडलमा धेरै युजफुल भएको छ। तसर्थ यो बुझ्नुभयो भने तपाईँलाई ह्यारोड-डोमर ग्रोथ मोडल बुझ्न खासै गाह्रो पर्दैन। सो अब हामी ह्यारोड-डोमर ग्रोथ मोडलको बारेमा सरसर्ती चाहिँ हेर्दै जाउँ। यसको लागि तपाईँहरूले सबभन्दा सुरुमा इन्ट्रोडक्सन त लेख्नै पर्ने हुन्छ। इन्ट्रोडक्सन लेख्नको लागि हामीलाई खासै गाह्रो पर्ने अवस्था छैन। अब ह्यारोड-डोमर ग्रोथ मोडल अहिले पनि नेपाल जस्तो अल्प विकसित अथवा लिस्ट डेभलपिङ कन्ट्रिजको लागि ह्यारोड-डोमर ग्रोथ मोडल अति इम्पोर्टेन्ट रहेको छ। सो फर्स्टमा यो इन्ट्रोडक्सन, जुन इन्ट्रोडक्सनको पार्ट लेखेको छ, यहाँभन्दा बढी लेख्न हामीलाई इक्जाममा समय पनि हुँदैन, भ्याउँदैन पनि। सो एचडी ग्रोथ मोडल इज द डाइनामिक एक्सटेन्सन अफ किन्सियन इन्कम अर आउटपुट डिटर्मिनेसन मोडल। किन्सियन अथवा किनेजियनको इन्कम र आउटपुट डिटर्मिनेसन मोडलको एक्सटेन्सन भर्जनलाई नै हामीले ह्यारोड-डोमर ग्रोथ मोडल भन्न सकिन्छ। होयर जहाँ मल्टिप्लायर एन्ड एक्सेलरेटर, मल्टिप्लायर भनेको स्मल एस जसलाई सेभिङ रेट पनि भनिन्छ, एन्ड एक्सेलरेटर भनेको अघि नै माथि नै बुझिसक्नु भएको छ तपाईँले पनि, स्मल भी आर वर्किङ टुगेदर, ती सँगै एउटै रेसियोमा काम गरिरहेका हुन्छन्, व्हिच प्रोड्युस्ड ग्रोथ इन द इकोनोमी, र जसले चाहिँ अर्थतन्त्रमा वृद्धि दरलाई चाहिँ बढाउने काम गर्दछन् भनेर ह्यारोड-डोमर ग्रोथ मोडललाई इन्ट्रोड्युस गर्न सकियो।
Thus, this model tries to estimate the required rate of growth of economy. अर्थतन्त्रमा कति मात्रामा वृद्धिको आवश्यकता पर्दछ भन्ने कुरा चाहिँ एचडी मोडलले हामीलाई बताउने प्रयास गर्दछ, सो द्याट द इकोनोमी इज इन अलवेज इक्विलिब्रियम। यस्तो बताउने भएको हुनाले यदि हेरोड-डोमर ग्रोथ मोडल फलो गर्ने हो भने जहिले पनि इकोनोमी इक्विलिब्रियममा हुन्छ भन्ने कुरा यसबाट प्रष्ट हुन्छ। तसर्थ मलाई आशा छ तपाईले यो राम्रोसँगले सजिलै बुझ्नुभयो होला। यो भनेको इन्ट्रोडक्सनै पार्ट भयो। यसको मतलब यो हो कि एचडी मोडल आर्ग्युज द्याट इफ द इकोनोमी इज टु बी केप्ट इन लङ रन इक्विलिब्रियम, यदि अर्थतन्त्रलाई दीर्घकालीन रूपमा हामीले इक्विलिब्रियममा राख्ने हो भने द इन्कम अर आउटपुट, जसलाई हामीले क्यापिटल वाइले डिनोट गरिन्छौँ, सुड ग्रो एक्सपोनेन्सियली अर एक्जोजेनियसली कन्स्टेन्ट रेटले गएको गरिरहनु पर्दछ। त्यहाँ कुनै पनि डाइभर्जेन्स आउनु हुँदैन, कन्भर्जेन्स पनि आउनु हुँदैन। यो चाहिँ एक्सपोनेन्सियली रेटले बढिरहनु पर्छ भन्ने कुरो चाहिँ बुझिन्छ। त्यो एक्सपोनेन्सियली रेट चाहिँ कुन दरमा बढ्नु पर्दछ भन्दाखेरि जस्ट सेभिङ बाई क्यापिटल आउटपुट रेसियोको दरमा यदि इकोनोमी को ग्रोथ रेट चाहिँ बढ्दै गयो भने जहिले पनि इकोनोमी लङ रन इक्विलिब्रियममा हुन्छ भन्ने मेन सेन्ट्रल पोइन्ट चाहिँ हेरोड-डोमर ग्रोथ मोडलको रहेको छ। यस पछाडि लेट्स कम टु नो द सम एजम्पसन अफ द एचडी ग्रोथ मोडल। द फर्स्ट वान इज द प्रोडक्सन फङ्सन इज लियोन्टिफ टाइप अफ प्रोडक्सन फङ्सन। लियोन्टिफ टाइपको प्रोडक्सन फङ्सन हुन्छ एचडी हेरोड ग्रोथ मोडलमा, व्हिच मिन्स, जसको अर्थ चाहिँ के हो भन्दाखेरि क्यापिटल एन्ड लेबर अर के/एल रेसियो। यो प्रोडक्सनका फ्याक्टरहरू मध्येमा लेबर एन्ड क्यापिटल क्यान नट बी सब्स्टिट्युट फर इच अदर। यदि लेबर र क्यापिटललाई हामीले एकअर्कामा सब्स्टिट्युट गर्न नसक्ने बित्तिकै प्रोडक्सन फङ्सन चाहिँ लियोन्टिफ टाइपको हुन्छ भनेर एजुम गरिएको छ। Similarly, the second assumption is the production function shows constant returns to scale, जसलाई छोटकरीमा CRS भनिएको छ। constant returns to scale को बारेमा त यहाँलाई आइडिया छ नै होला। double the capital and labor, double will be the output, and triple the K/L ratio or capital and labor, the output will be also triple। जति मात्रामा जुन दरमा हामीले यो के र एललाई बढाउँदै लगिन्छ त्यही दरमा आउटपुट पनि बढ्दै जाने हो, र यदि के र एललाई हामीले घटायो भने यो आउटपुट पनि घट्दै जाने हो। यसको नियम भनेकै कन्स्टेन्ट रिटर्न्स टु स्केल हो। सिमिलरली द थर्ड एजुम्सन अफ हेरोड-डोमर ग्रोथ मोडल इज सेभिङ अफ द इकोनोमी इज अ कन्स्टेन्ट प्रोपोर्सन अफ आउटपुट अर इन्कम, जसलाई सेभिङ इज द एमपिएस टाइम्स इन्कम अर आउटपुट इक्वेसन 1 मानिएको छ, वेयर जहाँ क्यापिटल एस भनेको सेभिङ हो, स्मल एस इज एमपिएस अर सेभिङ रेट, एन्ड एमपिएस इज अलवेज 0 लेस देन एमपिएस लेस देन 1 हुन्छ, एन्ड यो क्यापिटल वाइले चाहिँ इन्कम अर आउटपुटलाई डिनोट गरिएको छ। द फोर्थ एजुम्सन अफ एचडी ग्रोथ मोडल इज द इन्भेस्टमेन्ट, जसलाई आइले डिनोट गरिएको छ, अफ द इकोनोमी इज अ कन्स्टेन्ट टाइम चेन्ज इन इन्कम, जसलाई डेल वाई भन्न सक्यो हामीले। कन्स्टेन्ट टाइम इन इन्कम भनिएको छ। इन्भेस्टमेन्ट चाहिँ भी टाइम्स चेन्ज इन इन्कम अर आउटपुट हो, जसलाई इक्वेसन 2 मानिएको छ, जहाँ भी भनेको क्यापिटल आउटपुट रेसियो हो अर एक्सेलरेटर कोफिसिएन्ट पनि हो, एन्ड यो क्यापिटल आउटपुट रेसियो इज अलवेज ग्रेटर देन 0, 0 भन्दा जहिले पनि ठुलो हुन्छ। र आई भनेको इन्भेस्टमेन्ट हो, वाई भनेको इन्कम अर आउटपुट भइहाल्यो। सिमिलरली द फिफ्थ एजुम्सन अफ एचडी मोडल इज लेबर फोर्स grows at an exponential or exogenous constant rate, that is dl by dt को होल बाई एल। एलको रेस्पेक्टमा यसको डेरिभेटिभ गर्दाखेरि जहिले पनि लेम्डा और हामीले यसैलाई
स्मल n यानि कि एक्सपोनेन्शियल रेटले चाहिँ यो बढ्दै बढ्दै जान्छ बिकज लेबर फोर्स इज अलवेज डिटरमाइन्स बाई द डेमोग्राफिक फ्याक्टर्स भनेर पनि बुझ्न सकिन्छ वेयर लेम्डा सोज द लेबर ग्रोथ रेट लेम्डा अथवा तपाईँलाई स्मल n पनि लेख्न सक्नुहुन्छ यसले चाहिँ लेबरको ग्रोथ रेटलाई बुझाउँछ भन्ने कुरा हामीले यहाँबाट बुझ्नुपर्ने हुन्छ त यति बुझिसके पछाडि अब तपाईलाई यो मोडेलको बारेमा थप अगाडि जानको लागि अन द बेसिस अफ दिस एजुम्सन यिनै 5 वटा मूलभूत बेसिक एजुम्सनको आधारमा द हेरोड-डोमर ग्रोथ मोडल रिक्वायर्स द इक्विलिब्रियम कन्डिसन एज भनेर हामीले यसरी लेख्न सकिन्छ जहाँ इकोनोमीको इक्विलिब्रियम कन्डिसन चाहिँ सेभिङ इक्वल्स टु इन्भेस्टमेन्ट हुन्छ or putting the value of saving and investment from the respective equation that is 1 and 2 जहाँ चाहिँ यो हामीले भ्यालु पुट गर्दाखेरि डेल वाई बाई वाई इक्वल्स टु भी टाइम्स डेल वाई जसले हामीले इक्वेसन 4th मान्यो इक्वेसन 4th इज अ फन्डामेन्टल इक्वेसन अफ हेरोड-डोमर ग्रोथ मोडल which shows that यो इक्वेसनले चाहिँ अब के देखाउँछ त यसको बारेमा हामीले अलिकति डिफिनेसन लेख्नुपर्ने हुन्छ फर इक्विलिब्रियम अफ द इकोनोमी अर्थतन्त्रको इक्विलिब्रियम हुनको लागि इन्कम सुड ग्रो एट द रेट अफ भी टाइम्स डेल वाई यो भनेको अर्थतन्त्रको हामीले ग्रोथ रेट मान्यौँ अथवा इक्विलिब्रियम कन्डिसन हुनको लागि भी टाइम्स चेन्ज इन आउटपुट अर इन्कम भयो भने इकोनोमी चाहिँ इक्विलिब्रियममा हुन्छ नाउ टु एक्सप्लेन द डाइनामिक इक्विलिब्रियम अफ द इकोनोमी अर्थतन्त्रको डाइनामिक इक्विलिब्रियमलाई अब व्याख्या गर्नको लागि हेरोड-डोमर ग्रोथ मोडल डिफाइन्स 3 डिफ्रेन्ट ग्रोथ रेट्स हेरोड-डोमर ग्रोथ मोडलले चाहिँ 3 प्रकारको छुट्टा छुट्टै ग्रोथ रेटहरूलाई डिफाइन गरेको छ जसको बारेमा अब हामी बुझ्न गइरहेको छौँ द फर्स्ट वान इज एक्चुअल ग्रोथ रेट यो फर्स्ट वान भनेको चाहिँ एक्चुअल ग्रोथ रेट हो इट इज द ग्रोथ रेट विच इज डिनोटेड बाई जीए हामी यसलाई जीएले डिनोट गर्न सकिन्छ एन्ड इट इज द रेट विच इकोनोमी एक्चुअली रिलाइज यो चाहिँ खासमा इकोनोमीलाई चाहिएको इकोनोमीलाई ठिक्क एडजस्ट मुभमेन्टमा जानको लागि इकोनोमीलाई रिलाइज गरेको रेट हो इट इज डिपेन्ड अन एक्चुअल सेभिङ रेसियो जसलाई चाहिँ हामीलाई एमपिएस भनिएको छ एन्ड द एक्चुअल स्टेट अफ टेक्नोलोजी र एक्चुअल स्टेट अफ टेक्नोलोजी अफ द इकोनोमी पनि भनेको छ बट टेक्नोलोजीलाई त हेरोड-डोमर ग्रोथ मोडलमा फिक्स्ड मानिएको छ अब यदि त्यस्तो हो भने देन एक्चुअल ग्रोथ रेट इक्वल्स टु एक्चुअल सेभिङ अपन एक्चुअल एक्सेलरेटर अथवा यसैलाई चाहिँ एक्चुअल क्यापिटल आउटपुट रेसियो जहाँ चाहिँ एक्चुअल सेभिङ रेसियो एन्ड एक्चुअल क्यापिटल आउटपुट रेसियो भनेर यो बुझ्न सक्नुहुन्छ यसैलाई चाहिँ एक्चुअल ग्रोथ रेट भन्यो सिमिलरली द सेकेन्ड ग्रोथ रेट एक्सप्लेन्ड इन हेरोड-डोमर ग्रोथ मोडल इज वारेन्टेड ग्रोथ रेट अर रिक्वायर्ड ग्रोथ रेट जसलाई हामीले जीडब्ल्यूले डिनोट गर्न सकियो इट इज द ग्रोथ रेट विच इज रिक्वायर्ड टु मेन्टेन द इक्विलिब्रियम अफ द इकोनोमी यो एउटा यस्तो वृद्धि दर हो जो चाहिँ अर्थतन्त्रलाई आवश्यक परेको हुन्छ रिक्वायर्ड भएको हुन्छ के गर्नको लागि भन्दाखेरि टु मेन्टेन द इक्विलिब्रियम अफ द इकोनोमी लङ रनमा इक्विलिब्रियम हुनको लागि इकोनोमीले यही रेटलाई चाहिँ मेन्टेन गर्न खोजिरहेको हुन्छ र इफ इकोनोमी ह्यापन्स टु ग्रो एट दिस रेट यदि इकोनोमी चाहिँ यही दरमा यदि वृद्धि भइरहेको छ भने इन्टरप्रेन्योर अर इन्भेस्टर सेटिस्फाई उनीहरू चाहिँ के हुन्छन् त भन्दाखेरि लगानीकर्ताहरू अथवा जो उद्यमीहरू हुन्छन् उनीहरू यो रेटमा चाहिँ सेटिस्फाई हुन्छन् एन्ड दे मेक द करेक्ट अमाउन्ट अफ इन्भेस्टमेन्ट अफ इकोनोमी र इकोनोमीको करेक्ट अमाउन्ट अफ इन्भेस्टमेन्ट कति मात्रामा चाहिएको छ उनीहरूले त्यहाँ वृद्धि गर्न सक्ने भए अथवा इन्कमलाई इन्भेस्टमेन्टलाई बढाउन सक्ने भए द म्याक्रो इकोनोमी विल बी इन इक्विलिब्रियम एट दिस रेट र म्याक्रो इकोनोमीको जुन हामी इक्विलिब्रियमको कुरा गरिरहेको छौँ त्यो चाहिँ यही रेट यदि फुलफिल भएको अथवा मेन्टेन भएको अवस्थामा मात्र इक्विलिब्रियम कन्डिसनमा हुन्छ देन त्यसपछि
warranted growth rate equals to actual saving by warranted capital output ratio भनेर यहाँ चाहिँ दिएको छ, where VW भनेको इन्टरप्रिन्योर्सको एक्सपेक्टेसन हो. सिमिलरली द थर्ड ग्रोथ रेट इज नेचुरल ग्रोथ रेट. यो चाहिँ अब नेचुरल रूपमा बढिरहने ग्रोथ रेट भयो. इट इज डिनोटेड बाई GN. इट इज द लङ रन इक्विलिब्रियम ग्रोथ रेट अफ द इकोनोमी. अर्थतन्त्रलाई चाहिने ग्रोथ रेट हो. इट डिपेन्ड्स अन द लेबर फोर्स ग्रोथ रेट एन्ड लेबर फोर्स इज एज्युम टु बी इन्क्रिज इन एक्सपोनेन्सियली रेटमा हामीले गरेको छ. द्याट इज एक्चुअल ग्रोथ रेट इक्वल्स टु लेम्डा मानिएको छ. इन Harrod-Domar ग्रोथ मोडेल द इकोनोमी इज स्टेडी स्टेट इक्विलिब्रियम. Harrod-Domar ग्रोथ मोडलमा इकोनोमीलाई स्टेडी स्टेट इक्विलिब्रियममा यति बेला मानिन्छ जति बेला इफ अल थ्री दिज growth rate are simultaneously in equilibrium, that is GA equals to GW equals to GN. अर्थात actual growth rate equals to warranted growth rate equals to natural growth rate implies steady state equilibrium of the economy in Harrod-Domar growth model. Main beauty of the Harrod-Domar growth model भनेको यही हो. Now, however, the Harrod-Domar growth model suffer from two fundamental problems. यदि इकोनोमीको इक्विलिब्रियम कन्डिसन स्टेडी स्टेट कन्डिसन यो भए तापनि Harrod-Domar ग्रोथ मोडलमा कहाँनिर प्रब्लम आएको छ त, प्रब्लम चाहिँ कहाँनिर इन्क्रिज भएको छ भन्ने कुरामा देयर आर बेसिकली टु टाइप्स अफ प्रब्लम. द फर्स्ट वान इज प्रब्लम अफ एटेनिङ द इक्विलिब्रियम. सर्वप्रथम त अर्थतन्त्रले अथवा इकोनोमीले यस्तो एउटा समस्या झेलिरहेको हुन्छ जहाँ यसले इक्विलिब्रियममा एटेन गर्नै सक्दैन र यदि त्यो एटेन गरिहाले पनि प्रब्लम अफ मेन्टेनिङ द इक्विलिब्रियम, त्यो इक्विलिब्रियमलाई सधैँभरि उसले रहिरहन सक्दैन भन्ने यी दुईटा मेजर प्रब्लमले Harrod-Domar ग्रोथ मोडल चाहिँ सफरिङ भएको देखिन्छ, जसको बारेमा हामी यहाँ अब छोटकरीमा व्याख्या गर्नेछौँ. द फर्स्ट प्रब्लम अफ एचडी ग्रोथ मोडल इज प्रब्लम अफ एटेनिङ द इक्विलिब्रियम. यसको बारेमा बुझ्नको लागि अब मिसेस रबिन्सन भन्ने एकजना इकोनोमिस्टले के भनेर डिफाइन गरेकी छिन् भने दिस सिचुएसन भनेको इफ वारेन्टेड ग्रोथ रेट इक्वल्स टु एक्चुअल ग्रोथ रेट इक्वल्स टु नेचुरल ग्रोथ रेट भएको अवस्था यदि आयो भने this situation is called golden age, where all three kinds of growth rates are equal हुन्छ, जसलाई चाहिँ हामीले यसरी बुझ्न पनि सकिन्छ. यो भनेको यसैको मान राखेको हो, माथिबाट तपाईँले हेर्न सक्नुहुन्छ. यस्तो भएको अवस्थामा चाहिँ इकोनोमी चाहिँ गोल्डन एज हुन्छ. बट तर द प्रब्लम इज द्याट, समस्या यहाँनिर अब आउँछ कि द चान्स अफ एटेनिङ सच इक्विलिब्रियम रियर. यस प्रकारको इकोनोमी हुनको लागि चाहिँ धेरै दुर्लभ अवस्था रहन्छ. ह्याप्पी एक्सिडेन्ट भयो भने मात्र यस्तो हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट बुझिन्छ, जहाँ चाहिँ स्मल यस डिपेन्ड्स अन किन यस्तो हुन्छ भन्दाखेरि एमपिएस जसलाई सेभिङ रेट भनिन्छ, इट डिपेन्ड्स अन हाउस होल्ड सेक्टर बिहेभियर. यो घर परिवारले के कति उसको बिहेभियरमा डिपेन्ड हुने भयो. त्यसैले क्यापिटल आउटपुट रेसियो जुनलाई भीले गरेको छ, इट इज रिफ्लेक्टेड बाई द टेक्नोलोजीले रिफ्लेक्ट गर्ने भयो. र त्यस्तै गरेर हामीले यहाँ लेम्डा छ जसलाई चाहिँ लेबर फोर्सको ग्रोथ रेट हो. इट इज डिटरमाइन्ड बाई द डेमोग्राफिक बिहेभियर्स. अब बायोलोजिकल बिहेभियर्सले डिपेन्ड हुने भयो लेबर फोर्स चाहिँ. दस ओन्ली द ह्याप्पी एक्सिडेन्ट विल प्रोड्युस सच इक्वालिटी. यदि इकोनोमीमा यस्तो प्रकारको कुनै खालको इक्विलिब्रियम आयो अर्थात् तिनैवटा ग्रोथ रेट भएको अवस्था आयो भने चाहिँ यो ओन्ली त के हुन्छ त भन्दाखेरि ओन्ली द ह्याप्पी एक्सिडेन्टले मात्र यस्तो भएको हुन सक्छ, अदरवाइज इकोनोमी चाहिँ स्टेडी स्टेट इक्विलिब्रियममा हुँदैन भन्ने कुरा यसबाट बुझ्यो. सिमिलरली द सेकेन्ड प्रब्लम इज अकरिङ इन एचडी
growth model is problem maintaining the equilibrium. यदि इकोनोमीले स्टेडी स्टेट इक्विलिब्रियम प्राप्त गरिहाले तापनि त्यसलाई मेन्टेन गरिरहन त्यसमा रहिरहनलाई समस्या छ. The second problem in this SD model occurs due to the divergence behavior of these different growth rate. Once the equilibrium disturbs, यदि इकोनोमी यी ग्रोथ रेटहरू बराबर भएको अवस्थामा रहिरहँदा डाइभर्जेन्स त यो तीनवटा ग्रोथ रेटहरूको डाइभर्जेन्स त पक्कै पनि छ. त्यो हुने बित्तिकै अलिकति ढिलमिल गर्ने बित्तिकै इकोनोमी चाहिँ फेरि डिसइक्विलिब्रियममा जान्छ. त्यही भएर यहाँ समस्या आएको भनेर बुझ्यो. अब यसलाई बुझ्नको लागि लेट एक्चुअल ग्रोथ रेट ग्रेटर देन वारेन्टेड ग्रोथ रेट. सुन्नुहोस् है, अब यो यहाँ बुझ्नुपर्ने हामीले मेन कन्डिसन भनेको के छ भने मानौ यो अवस्था बुझ्नको लागि यदि एक्चुअल ग्रोथ रेट ग्रेटर देन वारेन्टेड ग्रोथ रेट भएको बेला इकोनोमी इज सफर. इकोनोमी कस्तो अवस्थामा हुन्छ भने एग्रिगेट डिमान्ड ग्रेटर देन एग्रिगेट सप्लाई हुन्छ, जसको अवस्थालाई हाइपर इन्फ्लेसन भनिन्छ. सिमिलरली अब यसैको मान राखेको यहाँ एक्चुअल सेभिङ, यो अवस्थामा चाहिँ एक्चुअल सेभिङ अपन एक्चुअल क्यापिटल आउटपुट रेसियो ग्रेटर देन एक्चुअल सेभिङ अपन यो वारेन्टेड क्यापिटल आउटपुट रेसियो हो, जहाँ एक्चुअल स्टक अफ क्यापिटल इज लेस देन डिजायर स्टक अफ क्यापिटल हुन्छ. जति मात्रामा हामीलाई एक्चुअल स्टक अफ क्यापिटल चाहिँ चाहिएको थियो त्यो भन्दा बढी चाहिँ डिजायर लेभल भनेको चाहिने मात्राभन्दा इच्छा गरेको ग्रोथ रेट मात्रा बढी हुने भयो. यो अवस्था त्यसलाई इन्डिकेट गरो. यसले यो नेरीको यो अवस्थामा हेर्नुहोस् तपाईँ. एट दिस सिचुएसन, यो अवस्थामा अब के हुन्छ त भन्दाखेरि इन्भेस्टर अर इन्टरप्रिन्योर्स इन्क्रिजेज इन्भेस्टमेन्ट, किनकि यहाँ त डिजायर स्टक अफ क्यापिटल चाहिँ बढी छ, एक्चुअल स्टक अफ क्यापिटल चाहिँ कम छ. यो अवस्थामा उनीहरूले त अब इन्भेस्टमेन्ट बढाउने भए. सिमिलरली त्यस्तै गरेर द नेक्स्ट वान इज मानौ यदि एक्चुअल ग्रोथ रेट लेस देन वारेन्टेड ग्रोथ रेट, यो अवस्थामा दिस इम्प्लाइज द्याट एग्रिगेट डिमान्ड लेस देन एग्रिगेट सप्लाई व्हिच इम्प्लाइज डिप्रेसन. अर्थतन्त्र चाहिँ अब मन्दीको अवस्थामा हुन्छ यो अवस्थामा. र यो अवस्था भनेको कस्तो अवस्था हो भने एक्चुअल स्टक अफ क्यापिटल इज हायर देन डिजायर स्टक अफ क्यापिटल. एक्चुअल स्टक अफ क्यापिटल चाहिँ बढी भएको अवस्था हुन्छ, जुन चाहिएको भन्दा चाहिएको स्टक अफ क्यापिटल चाहिँ कम हुन्छ. एट दिस सिचुएसन, यस अवस्थामा इन्भेस्टर अर इन्टरप्रिन्योर लेस द इन्भेस्टमेन्ट, यो इन्भेस्टमेन्टलाई झन् उनीहरूले के गरिदिने भयो त भन्दाखेरि कम गरिदिने भए. कम गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि द इन्भेस्टमेन्ट फर्दर डिक्रिजेज. अब यसै त अर्थतन्त्रमा कम भइरहेछ इन्भेस्टमेन्ट, त्यही माथि इन्टरप्रिन्योरले कम गर्ने बित्तिकै इन्भेस्टमेन्ट कम हुने बित्तिकै यो एग्रिगेट डिमान्ड लेस देन एग्रिगेट सप्लाई हुने भयो. अब यहाँ त वस्तु नै छैन, डिमान्ड मात्रै बढी छ, सप्लाई त अब यहाँ बढी भइरहेको अवस्था हो, किनकि एक्चुअल स्टक अफ क्यापिटल इज हायर देन द डिजायर स्टक अफ क्यापिटल भइरहेको अवस्था छ. तसर्थ इन कन्क्लुजनमा हामी के भन्न सकिन्छ भने ड्यू टु दिस टु प्रब्लम्स अफ ह्यारोड-डोमर ग्रोथ मोडल, ह्यारोड-डोमर ग्रोथ मोडलमा एटेनिङ द इक्विलिब्रियम एन्ड मेन्टेनिङ द इक्विलिब्रियम भन्ने दुईवटा प्रब्लम फन्डामेन्टल्ली भएको हुनाले द इकोनोमी इज इन अलवेज अनस्टेबल कन्डिसन. Once there is divergence between actual growth rate and warranted growth rate, यदि actual growth rate र warranted growth rate मा divergence आउने बित्तिकै the economy never attain the equilibrium again. कहिल्यै पनि यो अर्थतन्त्रले इक्विलिब्रियममा फर्किन सक्दैन. त्यो चाहिँ डाइभर्जेन्स भनेको पर यसरी भागेर मात्रै जान्छ, फेरि घुमेर त आउने चान्स नै हुँदैन भन्ने कुरो चाहिँ प्रष्ट हुन्छ. ड्यू टु दिस इन्स्टेबिलिटी कन्डिसन, यही इन्स्टेबिलिटी कन्डिसन भएको कारणले गर्दाखेरि ह्यारोड-डोमर ग्रोथ मोडल इज नोन एज
razor edge balance model or knife edged balance model. अब हामीलाई एक्जाममा क्वेसन पनि आउन सक्दछ, वाइ एचडी मोडल इज कल्ड रेजर एज्ड ब्यालेन्स मोडल अर नाइफ एज्ड ब्यालेन्स मोडल, एक्सप्लेन भनेर हामीलाई 20 or 10 मार्क्समा आयो भने पनि हामीले यो लेख्न र बुझ्न सहिल्यै सक्छौँ, मलाई त्यतिसम्म विश्वास छ। त्यस कारणले गर्दाखेरि यदि तपाईहरुलाई मैले बनाएको भिडियोहरू मनपर्छ भने अवश्य पनि लाइक गर्नुहोला तपाईहरुले, अनि शेयर गर्नुहोला र यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। मैले यो भन्दा अगाडि पनि एउटा भिडियो बनाएको छु सोलो स्वान ग्रोथ मोडलको बारेमा, तपाईहरुले त्यहाँबाट पनि धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। र तपाईहरुले मन पराउनु भयो भने व्हाट आर द इम्प्लिकेसन अफ ह्यारोड-डोमर मोडल एन्ड व्हाट आर द इम्प्लिकेसन अफ सोलो स्वान ग्रोथ मोडल भनेर पनि म भिडियो बनाउने छु। आशा छ तपाईहरुलाई यो भिडियो धेरै नै उपयोगी हुनेछ, धेरै युजफुल हुनेछ। हस् त अब आजलाई म यति नैमा बिदा हुन्छु। नमस्ते, बाइ बाइ, ह्याभ अ गुड टाइम। थ्याङ्क यू अल अफ यू।